प्रिपरेशन ऑफ ऑल्किन्स बाई डिहाइड्रेशन ऑफ ऑल्कोहल. वेन ऑल्कोहल इज ट्रीटेड विथ स्ट्रॉन्ग डिहाइड्रेटिंग एजेंट्स लाइक कॉन्क H2SO4 एट द टेम्परेचर एट वेरी हाई टेम्परेचर लाइक 160 to 170 degrees Celsius और एल्यूमिना Al2O3 एल्यूमिना एट 350 to 400 degrees Celsius ऑल्किन कैन बी ऑब्टेंड. ऑल्किन इज अ मेजर प्रोडक्ट. सो देर आर थ्री बेसिक थिंग्स वी नीड टू अंडरस्टैंड वाइल इन स्टडिंग डिहाइड्रेशन ऑफ अल्कोहल. पहिलो भनेको स्टेप वन में इसको मेकानिजम, दोस्रो भनेको इसको ओरिएन्टेशन र तेस्रो भनेको रिएक्टिविटी. फर्स्ट अफ अल मेकानिजम को कुरा गरौँ. सबभन्दा स्टेप वन में भनेको यो रिएक्शन प्रोसिड होना का लागि सीएच यो ओएच को ठाउँमा गएर यो ओएच र एच रिमूव भएर यहाँनेरि हामीले यो कार्बन र यो कार्बनको बीचमा हामीले डबल बन्ड ल्याउनु पर्यो ज र बाई प्रोडक्टमा वाटर निकाल्नु पर्यो भने तब हामीले सेभरल स्टेप्समा गर्नुपर्ने हुन्छ. मेनली चारवटा स्टेप चाहिँ लिस्ट गरेको छु. फर्स्ट अफ अल आयोनाइजेसन अर डिसोसिएसन अफ एसिड. हाइड्रोजन र एनायन मिलेर एसिड बनेको हुन्छ त्यो कुरा बच्चा बच्चालाई थाहा छ. एच प्लस र ए माइनसमा डिसोसिएट गर्ने सबभन्दा सुरुमा भेरी इजी. स्टेप टूमा भनेको त्यही लेख्ने, त्यसमा पहिले हाइड्रोजनलाई लगेर चाहिँ रिएक्सन गराउने, हाइड्रोजनलाई लगेर चाहिँ एप्लाई गराउने. सुरुमा यो एउटाबाट एसिडबाट एउटा हाइड्रोजन आयो यहाँनिर टाँसियो यो ओएच भएको ठाउँमा भनेर त्यो चिज देखाउने र जसले के गर्छ ओ प्लस एच एच अर्थात् यसलाई प्रोटोनेटेड अल्कोहल भनेर भन्छ. यो जुन फिगर छ यसलाई प्रोटोनेटेड अल्कोहल भन्छ. यो अल्कोहल भयो, अल्कोहलमा अर्को एउटा हाइड्रोजन ल्याएर जोडिदिने, यहाँनेरि प्लस भइहाल्यो, यहाँनेरि प्लस रेडिकल फर्म भएको हुन्छ अर्थात् प्रोटोनेटेड हुन्छ भनेर बुझियो. स्टेप टूमा के भयो त अल्कोहल सुरुमा एसिडलाई आयोनाइज गर्ने, दोस्रो अल्कोहलमा प्रोटोन लगेर एउटा हाइड्रोजनलाई लगेर हाल्ने र प्रोटोनेटेड अल्कोहल बनाउने. अब प्रोटोनेटेड अल्कोहलमा चाहिँ यो जुन ओएचएच छ यो चाहिँ पानी बनेर गयो र यहाँनेरि मात्र एउटा पोजिटिभ चार्ज छोडिदियो है भनेर त्यति मात्रै देखाएपछि यो यसको पोर्सन यो स्टेप पनि स्टेप थ्री पनि खतम हुन्छ. अब स्टेप फोरमा कुरो गर्दाखेरि स्टेप फोरमा जुन यो कार्बोकेटायन बनेको छ यो कार्बोकेटायनमा अब यो एनआयनले चाहिँ के गर्छ भनेर देखाउने भन्दाखेरि यो एनआयनले गएर चाहिँ यो हाइड्रोजनलाई गएर पिकअप गर्छ र यहाँ कार्बोकेटायन फर्म भइरहेको छ. यहाँनिर यो हाइड्रोजन पिकअप गरेपछि यो कार्बन पनि फ्री हुन्छ, एउटा हाइड्रोजन पनि जान्छ, जस कारणले गर्दाखेरि यो कार्बन र यो कार्बनको बिचमा बन्डिङ पोसिबल हुन्छ. सो वाट आर द स्टेप्स इन इन मेकानिजम अफ दिस डिहाइड्रेसन अफ अल्कोहल. फर्स्ट स्टेप आयोनाइजेसन और डिसोसिएसन अफ एसिड मॉलिक्यूल. सेकेंड स्टेप अटैक अफ इलेक्ट्रॉन रिच सेंटर न्यूक्लियोफाइल टू इलेक्ट्रोफाइल. इलेक्ट्रॉन रिच सेंटर विच इज द इलेक्ट्रॉन रिच सेंटर OH एंड H अटैक्स ऑन OH. दिस इज स्टेप नंबर टू. नाउ ऑन स्टेप नंबर थ्री इलिमिनेशन ऑफ वाटर फ्रॉम प्रोटोनेटेड अल्कोहल. वाटर मॉलिक्यूल विल बी इलिमिनेटेड फ्रॉम प्रोटोनेटेड अल्कोहल सो दैट अ कार्बोकेटायन विल बी फॉर्म्ड एंड दस ऑन द कार्बोकेटायन नाउ ओन्ली कम्स एनआयन. अब यत्रो रिएक्शन भएपछि मात्रै एनआयन को रोल यहाँनिर आएको हुन्छ. जुन डिसोसिएसन गरेर हामीले एनआयन निकालेको थियौँ त्यो एनआयन को रोल चाहिँ लास्टमा आएको हुन्छ. त्यो लास्टमा आउँदाखेरि इट डज द एब्स्ट्रेक्सन अफ हाइड्रोजन एटम दैट इज बीटा हाइड्रोजन बाई द बेस टू गिव अल्किन एज मेजर प्रोडक्ट. यो एनआयनले गएर यो बिटा हाइड्रोजन यो अल्फा यो बिटा हाइड्रोजनलाई गएर एट्याक गर्छ र जसले गर्दा अल्किन चाहिँ मेजर प्रोडक्टमा निकाल्छ र एचए चाहिँ फर्म हुन्छ. त्यति नै हो, सिम्पल. हामीले ओरिएन्टेसन हेरेको छैनौँ, मेकानिजम मात्रै हेर्दैछौँ. मेकानिजमबाट एउटा क्वेसन पहिले सोधिएको रहेछ, के छ त क्वेसन विचार गरौँ है त. फर इक्जाम्पल दिस क्वेसन वाज आस्क्ड सजेस्ट द मेकानिजम फर द फलोइङ रिएक्सन एन्ड दिस रिएक्सन. सबभन्दा सुरुमा हामीले के गर्ने स्टेप वानमा सुरुमा यो जुन दिएको एसिड छ यसलाई डिसोसिएट गर्ने. जस्तै H2SO4 छ यसलाई हामीले डिसोसिएट गऱ्यौँ एच प्लस प्लस H2SO4 माइनसमा. यतिमा डिसोसिएट गऱ्यौँ. स्टेप टूमा हामीले के पढेको थियौँ यो जुन CH3 CH
OH र CH3 जुन यो कम्पाउन्ड छ यहाँनिर चाहिँ पहिले हाइड्रोजनले एट्याक गर्छ हाइड्रोजनले कहाँ गरेर एट्याक गर्छ यहाँनिर एट्याक गर्छ र प्रोटोनेटेड अल्कोहल बनाउँछ भनेर याद गरेको छौँ अर्थात् यसले के बनाउने भयो प्रोटोनेटेड अल्कोहल CH3 CH CH3 O प्लस यतातिर एच यतातिर एच प्रोटोनेटेड अल्कोहल फर्म भयो यसलाई के भन्छ प्रोटोनेटेड अल्कोहल अल्कोहल यहाँ हामीले पढेको थियौँ स्टेप थ्रीमा प्रोटोनेटेड अल्कोहल भनेर यहाँनिर के फर्म भएको हुन्छ यो प्रोटोनेटेड अल्कोहल हाम्रो रिएक्सनको पार्ट टू सक्यो अब स्टेप थ्री हेरौँ स्टेप थ्रीमा हामीले के हुन्छ भनिरहेछौँ त भन्दाखेरि प्रोटोनेटेड अल्कोहल चाहिँ वाटर बनेर बाहिर जान्छ भनेर भनेको छौँ है स्टेप थ्रीमा प्रोटोनेटेड अल्कोहल वाटर बनेर त्यो जुन एक्स्ट्रा पोर्सन छ त्यो चाहिँ वाटर बनेर बाहिर जान्छ भनेर छौँ जस्तै हाम्रो क्वेसन अनुसार CH3 CH CH3 अब यसबाट प्रोटोनेटेड अल्कोहल के भयो त ओ प्लस एच एच चाहिँ यतातिर CH3 CH र यहाँनिर ऊ मात्रै फर्म भयो कार्बोकेटायन मात्रै फर्म भयो CH3 प्लस H2O अब यो कार्बोकेटायन मात्रैले त यहाँनिर त डबल बन्डिङ ल्याउँदैन जस कारणले गर्दाखेरि यो एचलाई पनि निकाल्नु पर्ने हुन्छ अब एचलाई निकाल्ने चाहिँ केले भन्दाखेरि त्यसको एनआयनले एनआयनको रोल लास्टमा आउँछ हिरोको रोल लास्टमा आउँछ भन्छ नि त्यस्तै एनआयनको रोल यहाँनिर लास्टमा आउँछ अब के CH3 CH CH यहाँ प्लस छ CH3 प्लस एनआयन एनआयनले के गरेको हुन्छ यो H2 भएर यतातिर एच आएको हुन्छ यो एनआयनले यहाँ आएर यसलाई गएर बाइन्डिङ गर्छ र यसलाई चाहिँ निकालिदिन्छ जस कारणले गर्दाखेरि CH3 CH डबल बन्ड CH2 प्लस H2 यो हाइड्रोजन निस्किएको हुन्छ जस कारणले गर्दाखेरि H2 SO4 बनाइदिन्छ है यही हो दिस इज द मेकानिजम अफ मेकानिजम इन डिहाइड्रेसन अफ अल्कोहल र अर्को मेन पोइन्ट है मेकानिजमबाट हामीले यो बुझेको छौँ कि कार्बोकेटायनको इन्टरमिडिएट यहाँ बिचमा फर्म भएको हुन्छ कार्बोकेटायनको इन्टरमिडिएट यो सबै प्रोटोनेटेड अल्कोहल किन फर्म भयो भन्दाखेरि कार्बोकेटायन इन्टरमिडिएट बनाउनका लागि ड्युरिङ द डिहाइड्रेसन अफ अल्कोहल कार्बोकेटायन इन्टरमिडिएट इज फर्म्ड अब हामीले मेकानिजम पढिसक्यौँ अब हामीले पढ्दै जाँदैछौँ ओरिएन्टेसन वेल फर्मिङ अल्का वेल फर्मिङ अल्किन फ्रम अल्कोहल यदि हामीलाई दिएको छ CH3 CH2 ओरिएन्टेसनको कन्सेप्ट सबैतिर सेमै छ CH OH छ यतातिर CH3 दिएको छ र कुनै यहाँनिर एउटा एसिड छ अरे हामीलाई दिएको यो एउटा एसिड भनेर मानौँ कुनै एउटा एसिड दिएको छ अरे भने यहाँनिर के फर्म हुन्छ CH3 यसले के दिने गर्छ CH3 CH2 CH कार्बोकेटायन फर्म भयो CH3 यति कुरो थाहा छ हामीलाई अब यसबाट के पनि हुनसक्छ यसबाट दुईवटा प्रोडक्ट निस्किन सक्छ जब यहाँनिर गएर एनआयनले एट्याक हान्छ सुरुमा यो त हाइड्रोजनले मात्रै एट्याक गर्दाखेरिको हाइड्रोजनले एट्याक गर्दाखेरि के भयो यो ओएचबाट अर्को एच गएर टाँसियो र यहाँनिर कार्बोकेटायन फर्म गरिदियो र वाटर बनेर बाहिर निस्क्यो वाटर बनेर बाहिर निस्क्यो भने अब के भइरहेछ यसबाट दुईवटा प्रोडक्ट बन्न सक्छ यस जब एनआयनले एट्याक गर्छ एनआयनले एट्याक गर्दाखेरि यहाँनिर दुईवटा प्रोडक्ट बन्ने भनेको के हुन्छ CH3 CH CH CH3 हुन्छ अर्को CH3 CH2 CH डबल बन्ड CH2 हुन्छ अब यसमध्ये चाहिँ यो जुन बन्छ यो चाहिँ हाइपर कन्जुगेसनको कारणले गर्दाखेरि यो यहाँनिर ब्यालेन्स्ड रहन्छ र जस कारणले गर्दा यो प्रोडक्ट चाहिँ हामीले हाम्रो 80% बन्छ र यो चाहिँ हाइपर कन्जुगेसनले अलिकति ब्यालेन्स गर्नलाई गाह्रो पर्छ जस कारणले गर्दाखेरि 20% मात्रै प्रोडक्ट बन्छ यो चाहिँ यो बन्ड चाहिँ धेरै ओरिएन्ट भएको छ नि त मतलब हाइपर कन्जुगेसनले ओरिएन्ट भएको छ जस कारणले गर्दाखेरि ओरिएन्टेसन ज्यादा भएको कारणले गर्दाखेरि यो चाहिँ ज्यादा बन्छ र जुन यो हाइपर कन्जुगेसनको कारणले गर्दाखेरि अब यो जुन 20% छ नि यो 20% पनि के हुन्छ भने पछि गएर CH3 CH2 CH CH2 भएर यहाँनिर चाहिँ डबल बन्ड आइदिएर यहाँनिर चाहिँ 3 नै रहेर यहाँनिर डबल बन्ड आइदिएर
यो चाहिँ यहाँको बन्डिङ पनि यहाँनिर सिफ्टिङ भइदिन्छ क्या, हाइपर कन्जुगेसनको त्यतिसम्म इफेक्ट पर्छ। र यो यो सिफ्टिङ जुन यो बोन्डको सिफ्टिङ भइरहेछ, हाइड्रोजनलाई चाहिँ यतातिर सारेर यो बोन्डलाई चाहिँ यतातिर सार्ने काम जुन भइरहेको छ यसलाई भन्छ हाइड्राइड सिफ्ट, हाइड्राइड सिफ्टिङ है त, हाइड्राइड सिफ्टिङ भन्छ। नयाँ कुरो के सिकिन् त, ओरिएन्टेसन इन डिहाइड्रेसन अफ अल्कोहल्समा भएको अनएक्सपेक्टेड चिज भनेको के हो भन्दाखेरि रिअरेन्जमेन्ट अफ कार्बोकेटायन अर हाइड्राइड सिफ्ट, जसमा बन्नुपर्ने प्रोडक्ट एउटा छ भने, बन्नुपर्ने एउटा छ भने बनिदिन्छ यो, किन भन्दाखेरि मेन प्रोडक्ट के बनिदिन्छ भन्दाखेरि यो बनिदिन्छ, बन्नुपर्ने त यो मात्रै हो नि त, तर यो पनि बनिदिन्छ किन भन्दाखेरि दिस इज ड्यु टु हाइपर कन्ज्युगेसन है, हाइड्राइड सिफ्टिङ भएको कारणले गर्दाखेरि। यो यहाँ मात्रै देखा पर्ने होइन, जस्तै CH3 CH2 CH2 CH OH छ, यस्तो छ भने अब यो OH गएपछि यो H र यो यहाँ बिचमा यी दुईवटा कार्बनको बिचमा बन्डिङ बन्छ, डबल बन्डिङ फर्म हुन्छ। तर यो डबल बन्डिङ पनि फेरि यतैतिर सिफ्ट हुन्छ क्या, यतातिर OH दिएको छ या फेरि यहाँनिर OH दिएको छ, लास्टमा मेन प्रोडक्ट भनेको यहीँबाटै बन्छ यो, यसैलाई भन्छ हाइड्राइड सिफ्टिङ। दिस कम्स अन्डर ओरिएन्टेसन। अब रिएक्टिभिटीको बारेमा कुरा गर्दाखेरि, जब कार्बन कार्बन यहाँनिर OH छ र यहाँनिर H3O प्लस छ भने, अब जब यो कार्बनसँग एट्याच गरेको जुन यो OH छ, यो OHको जुन यो यो फर्स्ट डिग्री कार्बन हो भने, फर्स्ट डिग्री कार्बन हो भने जब यहाँनिर कार्बोकेटायन फर्म भएको हुन्छ नि, कार्बोकेटायन फर्म भएको अवस्था हुन्छ, तब के हुन्छ भने यो चाहिँ यतातिर गएर यो आयनाइजेसन इफेक्टको कारणले गर्दाखेरि यो प्लस चार्ज चाहिँ यतातिरबाट नेगेटिभ चार्ज आएर ब्यालेन्स गरेको कारणले गर्दाखेरि कार्बोकेटायन लामो समयसम्म रहिरहन्छ, जस कारणले गर्दाखेरि अर्को एनआयन आएर यहाँनिर अर्कोमा एट्याक गर्नलाई सजिलो बनाउँछ, र जस कारणले गर्दा फास्ट चाहिँ ऊ बन्ने गर्छ, इजिली अल्कोहलबाट अल्किन अप्टेन्ड हुन्छ। कहिले भन्दाखेरि जब यो OH चाहिँ OH कन्टेन्ट कार्बन जुन छ यो चाहिँ धेरैवटा कार्बनसँग बन्डिङमा बसेको छ भने, अर्थात् सी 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 यहाँ OH छ, यहाँ सी छ, यो चाहिँ यसले चाहिँ धेरै बनाउँछ इन कम्पेरिजन विथ सी सी OH अर कार्बन हाइड्रोजन हाइड्रोजन र कार्बन OH, यो यो 1 डिग्री 2 डिग्री र 3 डिग्री मध्ये 3 डिग्रीबाट अल्कोहल धेरै अप्टेन हुन्छ 2 डिग्री र 1 डिग्रीको तुलनामा। सो मेकिङ 3 डिग्री अल्कोहल इज रिलेटिभली इजियर देन 2 डिग्री अर 1 डिग्री विच इज अल्सो कल्ड रिलेटिभ इज अफ डिहाइड्रेसन अफ अल्कोहल्स, र यो रिएक्टिभिटी भित्र पर्दछ।